प्रश्न छ भाव र विचारमा के फरक छ? सुन्दर प्रश्न छ। हेर्दाखेरि उस्तै उस्तै लाग्छ। भावना, मन, विचार, बुद्धि उस्तै उस्तै लाग्छ सबै, तर भिन्नता छ। जसरी घर बनाउनु पर्यो भने इँटा चाहिन्छ, सिमेन्ट चाहिन्छ, बालुवा चाहिन्छ, गिटी चाहिन्छ, धेरै कुराहरू हुन्छन्। गिटी बालुवा मात्रै राखेर घर बन्दैन। गिटी बालुवा इँटालाई जोड्ने काम गर्छ सिमेन्टले। सिमेन्ट भएन भने बालुवाले गिटीले इँटलाई जोड्न सक्दैन, जोडाइ हुँदैन, योग बन्दैन, घर निर्माण हुन सक्दैन। चाहिन्छ, नभई हुँदैन। गिटी पनि चाहिन्छ, बालुवा पनि चाहिन्छ, फलाम पनि चाहिन्छ, इँटा पनि चाहिन्छ, सबै चाहिन्छ, नभई हुँदैन। तर ती सबैलाई जोड्ने काम सिमेन्टले गर्छ, बिना सिमेन्ट केही पनि हुँदैन। त्यसै गरी भाव सिमेन्ट जस्तो हो। भावले जोड्छ, बलियो बनाउँछ। हाम्रा विचारहरू छरिएका छन्, हाम्रा इच्छाहरू छरिएका छन्। अहिले एउटा इच्छा आयो, अर्को इच्छा आयो, फेरि अर्को इच्छा, फेरि अर्को इच्छा। केही देख्यो कि इच्छा जन्मिन्छ, यो पाए हुन्थ्यो, यो नभए हुन्थ्यो। अब मनमा कति विचार, कति विचार। इच्छा जन्मियो कि विचार जन्मिनु परिहाल्छ, किनभने त्यो इच्छा पूर्ति गर्नु पर्यो। इच्छा पूर्ति गर्नको लागि विचार जन्मियो। त्यही विचारबाट बुद्धि जन्मिन्छ। चिन्तन गर्न थाल्यो व्यक्तिले, बुद्धि जन्मियो। सबै त्यहीँबाट उत्पन्न हुन्छ, इच्छाहरूबाट। र इच्छा अनगिन्ती हुन्छन्, धेरै छन्, विचारहरू धेरै छन्। त्यसमध्येको कुनै एउटा विचारलाई तपाईँले समाउनुभयो र त्यसलाई बलियो बनाउँछ, दृढ बनाउँछ भावले। यदि त्यो इच्छाप्रति तपाईँको भाव जोडियो, अब त्यो कर्ममा रूपान्तरित हुन्छ, त्यो इच्छा पुरा हुन्छ। जुन इच्छामा भाव जोडिन्छ त्यो इच्छा मात्रै पुरा हुन्छ। भाव नजोडिएका इच्छाहरू पुरा हुँदैनन्। इच्छा आउँछन् अनि जान्छन्। जसरी सिमेन्ट भएन भने घर बन्दैन। कति बालुवा आउँछन्, जान्छन्, गिटी आउँछन्, जान्छन्, जोडिँदैन। घर बन्नको लागि सिमेन्ट चाहिन्छ, जोड्ने तत्त्व चाहिन्छ। त्यसकारण भावको मूल्य छ। भाव रसायन हो। भावले सबलाई जोड्ने सामर्थ्य राख्छ। कुनै पनि चिजलाई जोड्न सक्छ, बलियो बनाउन सक्छ, दृढ गराउँछ भावले। हाम्रो इच्छा शक्तिमा भाव शक्ति जोडिएन भने त्यो इच्छा दीर्घजीवी हुँदैन। अहिले एउटा इच्छा गर्यो, फेरि छोडिदियो, फेरि अर्को इच्छा, फेरि अर्को इच्छा। यो नाचे गर्छ, नाचेको नाचे हाम्रो मन। त्यस कारणले पहिलो दुईटा काम गर्नुपर्छ। पहिला त आफूलाई उपयोगी, आफ्नो जीवनलाई समृद्ध बनाउने, विकास गर्ने, आनन्दतिर लैजाने, सुखतिर लैजाने, शुद्धतातिर लैजाने, निर्विकारतिर लैजाने विचार अथवा इच्छाको छनौट गर्नुपर्छ। र त्यो इच्छामा भाव जोड्नुपर्छ। भावले त्यसलाई दृढ बनाउँछ र हामी त्यसमा काम गर्न सुरु गर्छौँ, कर्म सुरु हुन्छ।
भाव जति प्रगाढ भयो त्यति हाम्रा इच्छाहरू पुरा हुन्छन्। हामीले चाहे जस्तो जीवन बन्छ, सोचे जस्तो हुन्छ। भाव शक्ति सर्वाधिक महत्त्वपूर्ण शक्ति हो, जोड छ यसले। त्यसै भएर जहाँ भाव जोडिन्छ त्यसलाई योग भनियो। भाव जोडिएन भने योग बन्दैन। भाव चाहिन्छ। त्यसकारण अध्यात्ममा भावको धेरै ठुलो मूल्य रह्यो। भगवानलाई पनि भाव अत्यन्तै प्रिय लाग्छ रे। कसले के गर्यो महत्त्वपूर्ण होइन, कुन भावले गर्यो महत्त्वपूर्ण। भाव प्रिय लाग्छ। भाव शक्तिलाई प्रगाढ बनायो भने न ध्यानमा प्रवेश गर्न सजिलो हुन्छ, न बाहिरी जगतमा। धन कमाउन पनि भाव शक्ति चाहिन्छ, ध्यान कमाउन पनि भाव शक्ति चाहिन्छ। भाव शक्तिको विकास विशेष ऊर्जा ध्यान विधिबाट हुन्छ। विशेष प्रकारको ऊर्जा ध्यान प्रयोग गर्न सकियो भने आफ्नो भाव शक्तिको विकास हुन्छ। जहाँ भाव शक्ति विकास हुन्छ त्यहाँ हाम्रो सोच, हाम्रो विचार, हाम्रो इच्छा, हाम्रो लक्ष्य, हाम्रो सङ्कल्प दृढ हुन्छ। हाम्रो सङ्कल्पलाई दृढ बनाउने नै भाव शक्तिले हो। भाव शक्ति छैन भने जीवन कता हराउँछ कता हराउँछ। एउटा काम गर्न लागेको मान्छे फेरि अर्कै काम गरेर फर्किन्छ। कुनै कुरामा पनि दृढता हुँदैन। अलिकति एउटामा गर्यो छोड्यो, फेरि अर्को गर्यो, फेरि अर्को गर्यो, फेरि अर्को गर्यो। अस्थिरता, जीवनमा अस्थिरताको मूल कारण हो भाव शक्तिको कमी। विचार शक्ति चाहिन्छ, नभई हुँदैन। जसरी गिटी बालुवा पनि चाहिन्छ, नभई हुँदैन। तर बिना सिमेन्टीको गिटी बालुवा कामै छैन। त्यसै गरी विचार शक्ति चाहिन्छ, तर बिना भाव शक्तिको विचार शक्तिको अर्थ छैन। यो टिकाउ हुँदैन, काम गर्दैन। दुईटैलाई साथ साथमा उठाउने, विचार शक्ति, भाव शक्ति, अझ शारीरिक शक्ति सँगसँगै लैजाने सबैको महत्त्व छ।